दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। अब खबरको सिलसिला। गएको 24 घण्टामा नेपालमा 6825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिले 101839 जना सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा 5904 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना संक्रमणका कारण थप 75 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7630 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2057 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1630 जना, भक्तपुरमा 129 जना र ललितपुरमा 298 जना कोरोना संक्रमित भेटिएका हुन्। नेपाली वायुसेवामाथि युरोपियन युनियन युको प्रतिबन्ध पुनः लम्बिएको छ। युरोपियन युनियनले हरेक 6-6 महिनामा सार्वजनिक गर्ने एयर सेफ्टी लिस्टमा नेपालमाथिको प्रतिबन्ध कायमै रहेको हो। नेपाल पछिल्लो 8 वर्षदेखि लगातार युको एयर सेफ्टी लिस्ट कालो सूचीमा रहँदै आएको छ। स्वास्थ्य मन्त्रालयले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपालमा कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको भन्ने प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले अहिलेसम्म नेपालमा अल्फा, डेल्टा, गामा र कप्पा नामक भेरिएन्ट भेटिएको भन्ने खबर पूर्णत गलत रहेको बताएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालले तत्काल खोप प्राप्त गर्न नसके अहिलेको कठिन अवस्था निरन्तर रहने बताइएको छ। WHO को नेपाल कार्यालयले बिहिबार भिडियो वक्तव्य जारी गर्दै तत्काल नेपाललाई खोप आपूर्ति गर्न ठूला राष्ट्रलाई आग्रह गरेको छ। संगठनका नेपाल प्रमुख डाक्टर राजेश सम्बारविजा पाण्डवले नेपालले तत्काल खोप प्राप्त गर्न नसके अहिलेको कठिन अवस्था निरन्तर रहने बताएका हुन्। कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी हुने भएको छ। गत वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई संसदमा विश्वासको मत दिएको काङ्ग्रेस झण्डै 2 महिनापछि सरकारमा सहभागी हुन लागेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको आज अपराह्न 4 बजे बालोटारमा बस्ने भनिएको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। बैठकका लागि पार्टीको आन्तरिक तयारी नपुगेको र थप गृह कार्य गर्नुपर्ने भएकाले बैठक स्थगित भएको स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले बताएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले व्यापार घाटा न्यूनीकरण गर्न खानीजन्य ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने केन्द्र सरकारको निर्णय सच्याउन माग गरेका छन्। माधव नेपाल पक्षधर नेकपा एमालेका 17 भातृ संगठनहरूले पार्टी र जनसङ्गठनहरूका सबै संरचनालाई 2075 Z2 को अवस्थामा फर्काउन दबाब दिएका छन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आफूहरू एकताबद्ध एमालेकै पक्षमा रहेको तर अध्यक्ष केपी ओलीले अवैधानिक कार्य गरिरहेको बताएका हुन्। काठमाडौँ महानगरपालिकाले बन्दाबन्दीको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180 फोन गर्न आग्रह गरेको छ। दोस्रो लहरको COVID-19 का कारण देशका अधिकांश जिल्लामा बन्दाबन्दी गरिएको छ। यस समयमा कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे महानगरपालिकाको हटलाइन नम्बरमा फोन गर्न भनिएको हो। शेयर बजार लयमा देखिएको छ। साताको अन्तिम कारोबार दिन आज नेप्सी 29.55 अङ्कले बढेर 2856.67 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ सूचक पनि 7.96 अङ्कले बढेको छ। आजको कारोबारमा 218 कम्पनी सामेल भएका छन्। दिनभरिमा 155,655 पटकको खरिद बिक्रीपछि कारोबार रकम आज 16,90,70,00,000 रुपियाँ पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले हवाई इन्धनको मूल्य घटाउन सरोकारवालालाई निर्देशन दिएका छन्। बिहिबार सरोकारवाला निकायका पदाधिकारीसँग छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले देशभर दैनिक 14,989 भरी अक्सिजन सिलिन्डर अस्पतालहरूलाई उपलब्ध गराउँदै आएको जनाएको छ। कोरोना महामारीका कारण देशभर अक्सिजन र सिलिन्डरको कमी भएपछि यस्तो पहल गरिएको मन्त्रालयले जनाएको छ। किराँत समुदायले पुज्दै आएको सप्तकोशी नदीमा रहेको ठुलो ढुङ्गा खुवालुङ फेरि चर्चामा आएको छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा कोशी नदीमा पानी जहाज सञ्चालन गर्नका लागि नदीको बीच भागमा रहेको ठुलो ढुङ्गा खुवालुङ हटाउने कार्यक्रम ल्याएपछि किराँत धर्मावलम्बीहरूले विरोध जनाएका छन्। खुवालुङ किराँत सभ्यतासँग जोडिएको खुवालुङ जोगाउनु पर्नेमा हटाउन खोज्नु पहिचान र आस्थामाथिकै प्रहार भएको भन्दै उनीहरूले विरोध गरेका हुन्। COVID-19 संक्रमणका कारण निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयमा पूरा नहुने निश्चित भएको छ। पोखरा विमानस्थल निर्माण सक्नका लागि 2021 जुलाई 10 अन्तिम समय तोकिएको थियो। अबको 1 महिना मात्र बाँकी रहँदा काम सकिने अवस्था नरहेको विमानस्थल आयोजनाले जनाएको छ। कैलालीको धनगढी स्थित क्षेत्री प्रादेशिक अस्पतालमा उपचाररत एकजना म्युकोमाइकोसिस अर्थात् कालो ढुसी संक्रमितको मृत्यु भएको छ। Z17 गतेदेखि अस्पतालमा उपचाररत कैलाली बर्दगोरिया 6 तुलसीपुरका 65 वर्षीय पुरुषको सो समस्याका कारण मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। काठमाडौँ उपत्यकामा अब झन्डै 1 महिना मेलम्सीको पानी वितरण नहुने भएको छ। सुरुङ पुरै खाली गरेर त्यसको निरीक्षण गर्न लागिएकाले पानी वितरण अवरुद्ध हुन लागेको हो। सुरुङ निरीक्षण गर्दा समस्या नदेखिएमा पुनः पानी ल्याउँदा 30-40 दिनसम्म लाग्न सक्ने मेलम्सी खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिए।
खाड़ी देश कुवेतले कोरोना विरुद्धको खोप लगाएका गैर कुवेती नागरिकलाई आफ्नो देश प्रवेश गर्न दिने जनाएको छ। कुवेत सरकारले मान्यता प्रदान गरेको कोरोना विरुद्धका खोप लगाएका यात्रुलाई कुवेत प्रवेश गर्न दिने त्यहाँको स्थानीय पत्रिकालाई उद्धृत गर्दै गल्फ न्यूजले लेखेको छ। भारतीय बजारमा सन् 2021 43 पटक पेट्रोलको भाउ बढेको छ। सन् 2021 सुरु भएपछि जनवरीदेखि जुनसम्मको अवधिमा 43 पटक पेट्रोलको भाउ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दै जाँदा भारतीय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको छ। टोकियो ओलम्पिक 2020 अध्यक्ष सेइको आशिमोतोले प्रतियोगिता हुनेमा आफू 100% विश्वस्त रहेको बताएकी छन्। बीबीसीसँगको कुराकानीमा उनले कोरोनाको संक्रमण निरन्तर फैलिरहेको अवस्था भए पनि यो प्रतियोगिता दर्शक बिना नै आयोजना गर्न सकिने बताएकी छन्। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते। TVNepali.com